सर्वोच्च अदालतले कोशी प्रदेश सरकारका मुख्यमन्त्री उद्धव थापाको नियुक्ति बदर गरेको छ। बिहिबार अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई र ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासले कोशी प्रदेश सरकार गठनमा सभामुख बाबुराम गौतमको हस्ताक्षरलाई त्रुटिपूर्ण भएको ठहर गर्दै नियुक्ति प्रक्रिया नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशले बदर गरेको हो। अदालतले सभामुखको भूमिका प्रदेश सभामा राजनीतिक रूपमा तटस्थ र निष्पक्ष रहनुपर्ने कुरा नेपालको संविधानले प्रष्ट व्यवस्था गरेको उल्लेख गरेको सर्वोच्चका प्रवक्ता विमल पौड्यालले जानकारी दिनुभयो। कुनै पनि निर्णय प्रदेश सभामा हुन नसक्ने वा अनिर्णयको बन्दी प्रदेश सभा बन्न नजाओस् भनी प्रदेश सभामा हुने निर्णयमा मत बराबर भएमा निर्णायक मत मात्रै प्रदान गर्न पाउने अधिकार नेपाल संविधानको धारा 168 मा व्यवस्था रहेको स्मरण गराइएको पौडेलले बताउनुभयो। आदेशमा तत्कालका लागि हिक्मत कार्कीले नै कार्यभाग पाउने र 7 दिनभित्र संविधानको धारा 61(2) अनुसारको सरकार गठनको प्रक्रिया अगाडि बढाउन भनिएको छ। त्यसरी बहुमत पुर्याएर कसैले बहुमत देखाउन नसकेमा वा विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 168(3) अनुसारको प्रक्रिया अगाडि बढ्ने पनि आदेशमा उल्लेख रहेको प्रवक्ता पौडेलले जानकारी दिनुभयो। कोशी प्रदेश सरकार गठनका लागि माननीय सभामुख श्री बाबुराम गौतमले समर्थन जनाउनु भएको र सो समर्थन व्यवहारलाई समेत ग्रहण गरी माननीय प्रदेश प्रमुखले प्रत्यर्थी श्री उद्धव थापालाई मिति 80/3/21 मा कोशी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको तथ्यमा विवाद देखिँदैन। प्रदेश सभाका सभामुखको पद राजनीतिक रूपमा तटस्थ र निष्पक्ष रहनुपर्ने, निजले कुनै पनि प्रकारको राजनीतिक पक्षधरता कायम गर्न नहुने पदको रूपमा रहेको देखिन्छ। प्रदेश सभाको तथा सभामुखको निर्वाचनका सन्दर्भमा निजको कुनै राजनैतिक दलसँग आबद्धता रहेको भए पनि सभामुखको पदमा निर्वाचित भइसकेपछि निजको दलीय आबद्धता कायम नरही निजको हैसियत स्वतन्त्र र तटस्थ अवस्थाको रहनुपर्दछ। प्रदेश सभाका सबै राजनैतिक दलहरू र सदस्यहरूप्रति सभामुखले समदूरी र समान व्यवहार कायम राख्नुपर्ने हुन्छ। सभामुखले प्रदेश सभामा रेफ्री वा अम्पायर प्रकृतिको भूमिका निर्वाह गर्नुपर्दछ। सभामुख वा सभाध्यक्षलाई निष्पक्ष र तटस्थ राख्ने अभिप्रायले नै नेपालको संविधानको धारा 186 मा अध्यक्षता गर्ने व्यक्तिलाई मत दिने अधिकार नहुने, तर मत बराबर भएमा अध्यक्षता गर्ने व्यक्तिले आफ्नो निर्णायक मत दिने व्यवस्था गरिएको हो। कुनै खास राजनीतिक दल वा कुनै दलका सदस्यलाई समर्थन गर्नुको स्वाभाविक अर्थ एउटासँग विशेष सम्बन्ध र अन्यसँग भिन्न प्रकारको सम्बन्ध कायम राखेको भन्ने हुन जान्छ। नियुक्तिका लागि समर्थन गर्नेले अविश्वासको प्रस्तावको समर्थनमा पनि समर्थन गर्न पाउने अवस्था आइपर्दछ। संसदीय अभ्यासको तुलनात्मक अध्ययनबाट समेत सरकार गठन प्रक्रियामा सभामुखले समर्थन जनाएको दृष्टान्त पाउन सकिएन। सरकार गठनका लागि सहयोग गर्ने वा अन्य यस्तै कुनै कारण देखाएर सभामुखले निष्पक्षता र तटस्थ रहनु पर्ने सम्बन्धी संसदीय अभ्यासको मर्म, मूल्य, मान्यता प्रतिकूलका काम वा व्यवहार गर्न मिल्दैन। संविधानमा सभामुखले मुख्यमन्त्री नियुक्तिका सन्दर्भमा समर्थन जनाउन हुँदैन भनी किटानी रूपमा उल्लेख गरिएको नभए पनि निजले मत दिन पाउने सीमित अवस्था सम्बन्धमा नेपालको संविधानको धारा 186, धारा 182 को उपधारा 7 मा रहेको प्रकृतिको अपवाद स्वरूपको प्रावधानले सभामुखलाई त्यस प्रकारको अधिकार वा अनुमति प्रदान गरेको देखिँदैन। सभामुखको पदमा बहाल रहेको व्यक्तिले प्रदेश सभा सदस्यको पनि हैसियत रहेको भनी छुट्टै थप वा दोहोरो भूमिकाको दाबी गर्न मिल्दैन। निजले सभामुखको भूमिकामा सीमित रहनुपर्दछ। प्रत्यर्थी सभामुख श्री बाबुराम गौतमले श्री उद्धव थापालाई मुख्यमन्त्री पदमा नियुक्तिका लागि प्रदेश प्रमुख समक्ष बहुमत सदस्य रहेको देखाउने प्रयोजनका लागि पेश गरिएको प्रस्ताव दाबी पत्रमा हस्ताक्षर गरी जनाएको समर्थन संवैधानिक विधिशास्त्र, संवैधानिक नैतिकता, संसदीय अभ्यास र नेपालको संविधानमा रहेका प्रावधान समेतका दृष्टिले उचित, वैध र स्वीकार्य देखिएन। त्यस प्रकारको त्रुटिपूर्ण प्रस्ताव दाबी पत्रलाई स्वीकार गरी प्रदेश प्रमुखबाट मिति 2080/3/21 मा गरिएको नियुक्ति समेत नेपालको संविधानको धारा 168 को उपधारा 2 समेतका कानून र संवैधानिक विधिशास्त्र अनुकूल देखिएन। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम रिट निवेदक हिक्मत कुमार कार्कीको नेतृत्वमा 2079 पौषमा सरकार गठन भई उसै बखत धारा 168 को उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गरेको र सरकार सञ्चालन भई आएको कुरामा विवाद देखिएन। केही महिना सरकार सञ्चालन भएपछि विकसित घटनाक्रमको सन्दर्भमा निजले संविधानको धारा 188 को 2 र 3 बमोजिम विश्वासको मत प्राप्त गर्नुपर्ने अवस्था आए अनुसार
प्रदेश सभामा परीक्षण हुँदा निजले विश्वासको मत प्राप्त गर्न नसकेको भन्ने देखिएको छ। यस अवस्थामा संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्न नमिल्ने कुनै उचित कारण देखिएन। संविधानको धारा 168 को उपधारा 2, 3 तथा धारा 188 को उपधारा 2 को बनोट लगायत संवैधानिक अभ्यासको दृष्टिले हेर्दा सरकार गठनका लागि उक्त धारा 168 2 बमोजिमको विकल्प रहेसम्म सो विकल्प अपनाउनु नै मनासिब हुन्छ। प्रदेश सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने प्रावधान धारा 168 को उपधारा 3 मा रहेको हुँदा उपधारा 2 बमोजिमको विकल्प संविधान सम्मत तवरबाट अपनाउँदा सो प्रक्रियाबाट मुख्यमन्त्री नियुक्त हुन नसकेमा वा नियुक्त भए पनि निजले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उपधारा 3 बमोजिम प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने हुन्छ। तसर्थ जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने भएकाले विवादित विषयका सन्दर्भमा अहिलेको अवस्थामा संविधानको धारा 168 2 बमोजिम सरकार गठन गर्नु नै संविधान सम्मत हुने देखियो। धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा प्रदेश प्रमुखले प्रदेश सभामा सबैभन्दा बढी सदस्यहरू भएको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने प्रावधानको पालना गर्नुपर्ने अवस्था रहन्छ। अत यसमा नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम प्रत्यार्थीहरूका नाममा देखाए बमोजिमको आदेश जारी गरिएको छ। क मुख्यमन्त्री पदमा प्रत्यार्थी मध्येका श्री उद्धव थापालाई नियुक्तिका लागि श्री प्रदेश प्रमुख समक्ष प्रस्तुत गरिएको दाबी पत्रमा प्रत्यार्थी माननीय सभामुख श्री बाबुराम गौतमले हस्ताक्षर गरी जनाउनु भएको समर्थन यसरी पेश भएको त्रुटिपूर्ण दाबी पत्रलाई मान्यता दिई प्रदेश प्रमुखबाट श्री उद्धव थापालाई कोशी प्रदेशको मुख्यमन्त्री पदमा मिति 2080-3-21 मा गरिएको नियुक्ति र तत्सम्बन्धमा भए गरिएका काम कारबाहीहरू नेपालको संविधान प्रतिकूल देखिएकाले उत्प्रेषणको आदेशद्वारा बदर हुने ठहर्छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम अर्को सरकार गठन गर्ने विकल्प रहेसम्म सो विकल्प अपनाउनु वाञ्छनीय देखिएको उक्त धारा 168 को उपधारा 2 बमोजिम सरकार गठन गर्न मिल्ने नै अवस्था रहेको र जुन बिन्दुबाट संविधानको प्रयोग र पालनामा त्रुटि भएको हो सोही अवस्थाबाट संविधान सम्मत तवरले प्रक्रिया अगाडि बढाउनु मनासिब हुने देखिएको हुँदा आजका मितिले 7 दिनभित्र अर्थात् 2080-4-17 गतेभित्र नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम प्रदेश सभाको बहुमत प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई मुख्यमन्त्री पदमा नियुक्त गर्नु भनी प्रत्यार्थी कोशी प्रदेशका प्रदेश प्रमुख समेतको नाममा परमादेशको आदेश जारी हुने ठहर्छ। उपरोक्त प्रकरण ख बमोजिम मुख्यमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा वा त्यसरी नियुक्त मुख्यमन्त्रीले नेपालको संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 168 को उपधारा 3 बमोजिम मुख्यमन्त्री नियुक्त हुने नै भएकाले रिट निवेदनको माग बमोजिम अहिले नै रिट निवेदकलाई सरकारको नेतृत्व गर्ने अवसर दिलाउनु भनी रिट आदेश जारी गरिरहन परेन। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएको उल्लेख गर्दै गत असार 22 गते निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएको छ। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमाथि प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरेको हो। सरकारले मिटर ब्याज सम्बन्धी समस्या सम्बोधन गर्न उक्त विधेयक ल्याएको हो। बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव राख्नु भएको थियो। त्यसअघि बिहिबार नै बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा कानून मन्त्री गुरुङले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी अध्यादेशको अवधि सकिएकाले पीडितको न्यायका लागि अर्को केही नेपाल ऐन संशोधनका रूपमा विधेयक ल्याउनु परेको बताउनुभयो।
उहाँले केही प्राविधिक कारणले उक्त विधेयक अघि बढाउन ढिलाइ भएकोमा माफी माग्दै आगामी दिनमा अध्यादेशको अवधि हुँदै प्रतिस्थापन विधेयक ल्याउने जिकिर गर्नुभयो। सबभन्दा पहिले म नेपाल सरकारको तर्फबाट म चाहिने यसमा धेरै कमजोरी भए, प्रक्रियागत ढङ्गमा पनि कमजोरी भयो, सँगसँगै प्रतिस्थापन विधेयकको रूपमा यहाँबाट उत्पत्ति भएर गएको विधेयक हामीले त्यहाँबाट सामान्य विधेयककै रूपमा पठाउनु पर्ने बाध्यता, यो अपरिहार्यताको आवश्यकताको लाई हेरेर त्यो बाध्यता परिआएको सन्दर्भमा म माफी चाहन्छु। सबभन्दा पहिले त किन भन्दाखेरि यहाँबाट एउटा भनेर पठाउनु भयो, फेरि उताबाट अर्को भनेर हामीले पठाउनु पर्ने बाध्यता पनि आइपर्यो। त्यस कारणले गर्दाखेरि त्यो बाध्यताको चाहिने बाध्यताको अवस्थामा हामीले यो चाहिने र अपरिहार्यताको लाई पनि हेरेर त्यो सामान्य विधेयकको रूपमा जसरी हामीले पठायौँ त्यस सन्दर्भमा मैले नेपाल सरकारको तर्फबाट यहाँ उभिएर चाहिने माफी माग्न चाहन्छु। किन भन्दाखेरि चाहिने पीडितको पक्षमा मैले आज फेरि पनि उभिनु पर्दछ, सिङ्गो मुलुकले उभिनु पर्दछ। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सदनहरू पीडितकै पक्षमा उभिने हो। सामन्तवादको अवशेषहरूको अन्तका लागि हामीहरू एकै ठाउँमा उभिनै पर्छ, उभिन्छौँ पनि। हामी कोही पनि सामन्तवादको अवशेषको पक्षमा कोही पनि उभिँदैनौँ। त्यस कारणले गर्दाखेरि पनि मलाई लाग्छ चाहिने रूप फेरिएर आए पनि त्यो विधेयकको सार चाहिँ फेरिएको छैन भन्ने मलाई फेरि लागिराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि पनि त्यो सार नफेरिकन रूप त फेरियो, त्यसमा मैले अघि नै माफी पनि मागेँ र त्यसको सार चाहिँ नि सारभूत रूपमा त्यसले फेरि वास्तवमा पीडकहरूलाई यो चाहिँ नि अनुचित लेनदेन गर्ने पीडकहरूलाई फेरि कानुनी दायराभित्र ल्याउने काम गर्छ यो विधेयकले। त्यसो भएको कारणले गर्दाखेरि सारभूत रूपमा सार चाहिँ नफेरेको, रूप चाहिँ फेरिएको अवस्था आइपुग्नु पर्दाखेरि म दुखित छु। मैले चाहिने माफी पनि चाहन्छु। त्यस्तै बैठकमा सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले विधि निर्माणका प्रक्रियामा संविधान बमोजिमका प्रावधान र समयावधिको पालना गर्न ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक साउन 18 गते बोलाइएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण मतले सुन प्रकरणमा अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा छानबिन गर्न राज्यले सम्पूर्ण हिसाबले सहयोग गर्ने बताउनु भएको छ। बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्दै अर्थमन्त्री महतले सुन प्रकरणपछि केही कर्मचारीलाई निलम्बन गरिसकेको भन्दै अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा काम गर्न दिने र राज्यले सहयोग गर्ने बताउनु भएको हो। उहाँले सुन प्रकरणमा मेसिन वा मानवीय कमजोरी हो भन्ने छानबिन समितिले पत्ता लगाउने दावी गर्नुभयो। मन्त्री महतले भन्सार कार्यालयमा अनधिकृत व्यक्ति प्रवेशमा रोक लगाउन निर्देशन दिएको जानकारी दिनुभयो। उहाँले अपराध गर्ने व्यक्तिहरूले नयाँ प्रविधिहरू प्रयोग गर्न सक्ने भएकाले भन्सारमा रहेका प्रविधिहरूलाई पनि समय अनुकूल परिवर्तन गर्दै जानुपर्ने धारणा राख्नुभयो। उहाँले विमानस्थलमा रहेका राज्यका विभिन्न निकायसँग छलफल गर्दै सुधारका विषयमा पनि छलफल भएको बताउनुभयो। राज्यका सबैको समन्वयकारी भूमिकाले नै विमानस्थलमा हुने गैर कानुनी गतिविधिहरू कम भएर जाने उहाँले बताउनुभयो। यो अराइभलदेखि डिपार्चर त्यसपछि यो कार्गो एरिया सबै हामी गयौँ र कसरी यहाँको सिस्टम चल्या छ त्यो पनि हेऱ्यौँ र यो विभिन्न निकाय, हाम्रो सरकारको विभिन्न निकाय, राज्यको विभिन्न निकाय यो अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले सँगै काम गरिरहनु भएको छ। आफ्नो जिम्मेवारीहरू छ र त्यसमा एउटा समन्वयकारी भूमिका पनि निर्वाह हुनुपर्ने हुन्छ। यो कसरी यहाँको सिस्टम चल्छ र कसरी यो कस्टम प्रक्रिया अगाडि बढ्छ, कुन मन्त्रालयको पदाधिकारीहरूको कुन जिम्मेवारीहरू छ र यो भन्सारबाट सामान आउँदै गर्दाखेरि के कस्ता प्रक्रियाहरू चाहिँ पुरा गर्नुपर्छ र क्या हाम्रो प्राविधिक रूपमा अरू हिसाबले के समस्याहरू छन्, यी कुराहरू चाहिँ यो छलफलको क्रममा, प्रस्तुतिको क्रममा पनि साथीहरूले चाहिँ राख्नु भएको छ र मैले यो निरीक्षण गर्ने क्रममा पनि मेरो अब्जर्भेसनबाट आएका विषयवस्तुलाई मध्यनजर राखेर पनि यहाँ साथीहरूसँग छलफल भएको छ। अब यसमा राज्यको सबै संयन्त्र हेर्नुहोस्, राजस्व अनुसन्धान विभाग छ,
त्यसपछि हाम्रो भन्सार विभाग त सधैँ छ, त्यसपछि चाहिँ जनपद प्रहरी छ, सशस्त्र प्रहरी छ, सेना पनि यो परिसरमा छ। त्यस्तै गरेर यो नागरिक उड्डयनको त यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नै उहाँहरूले चाहिँ त्यो सञ्चालन त्यसमा चाहिँ सहभागी हुनुहुन्छ। सबैको चाहिँ समन्वयकारी भूमिका हुनु पर्यो, एकअर्कालाई चाहिँ सहयोग पुर्याउनु पर्यो। त्यो भयो भने यस्ता चाहिँ गैर कानुनी गतिविधिहरू चाहिँ कम भएर जान्छ। अपराध गर्ने मनसाय भएका, तस्करी गर्ने मनसाय भएका व्यक्तिहरूले नयाँ नयाँ प्रविधिको प्रयोग गरिराखेका हुन्छ। त्यसकारण हामीले हाम्रो प्रविधिलाई पनि त्यही अनुसार चाहिँ अपग्रेड गर्नुपर्छ। त्यसकारण चाहिँ हाम्रो भन्सारलाई छलेर उनीहरूले त्यहाँ डिटेक्ट नै पत्तै लाउन नसक्ने हिसाबले चाहिँ फुत्किन नपाऊ, कुन चाहिँ अनयुजुअल मुभमेन्ट भइराखेको छ हैन, ती कुराहरूलाई पनि हाम्रो जुन अनुसन्धानमा जोडिएका साथीहरूले चाहिँ त्यसबारेमा पनि निगरानी गरिराख्नुपर्छ। आधिकारिक प्रतिनिधि हो, आधिकारिक एजेन्ट हो, उसलाई मात्रै एलाउ हुनुपर्छ। त्यसमा कुनै पनि उदासीनता भन्सार कार्यालयले देखाउनुहुन्न। यो समग्र संरचना जुन संरचना मार्फत यहाँ प्रवेश गर्छन्, पुलिसको मार्फत पर्ला अथवा अर्को मार्फत पर्ला, यो उड्डयन मन्त्रालयको चाहिँ मार्फत जाला या चाहिँ कस्टमको मार्फत जाला, कसैले पनि यो विषयमा आधिकारिक व्यक्तिहरू बाहेक जोसुकै भए पनि, एकदम चिनेकै कोही व्यक्ति छ, एकदमै फलानु पदमै भए व्यक्ति छ भने पनि उसलाई त्यो रुल लागू हुनुपर्छ कि निश्चित जुन प्रक्रिया छ, त्यो विधि छ, त्यो पुरा गरेर मात्रै प्रवेश पाउनुपर्छ। र जथाभावी जो पनि आउने, म त फलानुको तर्फबाट प्रतिनिधि भएर आएको छु भन्ने चाहिँ छुट कसैलाई नै हुनुहुन्न। त्यहाँ काहीँ कतै कमी कमजोरी चाहिँ अहिलेसम्म भएको छ भने त्यसमा जिरो टलरेन्स गर्नुहोस्, त्यो कुरा भनिएको छ। मसिनको पनि हुन्छ, त्यो त अनुसन्धानमै छ नि, अनुसन्धान प्रक्रियामा छ, जो त्यहाँ चाहिँ त्यो सामान जाँच गर्ने प्रक्रियामा चाहिँ संलग्नहरूलाई यो अनुसन्धानको नतिजा नआउन्जेल चाहिँ त्यसको चाहिँ निष्कर्ष के निस्क्यो त्यो अनुसार उनीहरूलाई चाहिँ निलम्बन गरेका छ। अनि सूचनाको आधारमा कतिहरूलाई पक्रेको अवस्था छ, त्यहाँ जाँचमा बस्नेहरूलाई निलम्बन गरेका छ। र जब यो अनुसन्धान अहिले चाहिँ यो हाम्रो चाहिँ भन्सार विभाग, अनुसन्धान जुन राजस्व अनुसन्धान विभाग छ, त्यस्तै गरेर चाहिँ पुलिस सबको सहयोगमा त्यो अनुसन्धान चाहिँ अगाडि चाहिँ बढिराखेको छ। त्यो अनुसन्धानको निष्कर्ष निकालेपछि अनि कहाँनिर त्यहाँ ल्याप्सेस भएछ, के कमजोरी भएछ, त्यहाँ चाहिँ मसिनमै त्यहाँ कमजोरी देखियो कि त्यहाँ व्यक्ति जो चाहिँ संलग्न छन्, त्यहाँ चाहिँ प्रक्रियामा चाहिँ संलग्न छन्, उनीहरूको कमी कमजोरी चाहिँ देखियो कि के देखियो, त्यो निष्कर्ष निस्केपछि हामी भन्न सक्दछौँ। र स्वतन्त्र रूपमा चाहिँ यो चाहिँ अनुसन्धान प्रक्रिया चाहिँ अगाडि बढिराखेको छ। राज्यले सम्पूर्ण हिसाबले चाहिँ यो अनुसन्धान प्रक्रियालाई चाहिँ सहयोग गर्छ र अर्थ मन्त्रालयले पुरा सहयोग गर्छ। अर्थमन्त्री महतले विमानस्थलको आगमन, प्रस्थान र भन्सार क्षेत्रको अवस्थाबारे निरीक्षण गर्नुभएको हो। सुन प्रकरणपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि भन्सार क्षेत्रको निरीक्षण गर्नुभएको थियो। केही दिन अघि विमानस्थलको भन्सारबाट जाँच पास भएको वस्तुमा सुन भएको पाइएपछि राजस्व अनुसन्धान विभागले बरामद गरेको थियो। कालीमाटी तरकारी बजारका सटरहरू बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्नुपर्ने भन्दै राष्ट्रिय किसान सञ्जालले कालीमाटी तरकारी बजार विकास समितिको कार्यालयमा धरना दिएका छन्। बजारका सटर र स्टलहरू खुला प्रतिस्पर्धा मार्फत भाडामा लगाउनुपर्ने र बिना प्रतिस्पर्धा भाडामा दिने सम्झौता खारेज गर्नुपर्ने भन्दै किसान सञ्जालले धरना दिएका हुन्। सञ्जालले बजारका 50% सटर र स्टलहरू उत्पादक किसानलाई सहुलियत दरमा छुट्याउनुपर्ने, बजार विकास समितिमा 50% किसान प्रतिनिधि सुनिश्चित हुनुपर्ने माग पनि अघि सारेको छ भने किसान र उपभोक्ता हित विरोधी लडाईँ खारेज गर्नुपर्ने लगायतका माग राख्दै विगत 4 दिनदेखि निरन्तर समितिको कार्यालयमा धरना दिएको अखिल नेपाल किसान महासंघका महासचिव बाबुराम थापाले बताउनुभयो। हामीले यो बजार विकास समितिसँग हामीले के माग प्रस्तुत गरेका छौँ भने कालीमाटी फलफुल तथा बजार विकास समिति
मा रहेका सटरहरू अहिले 600 भन्दा बढी सटरहरू चाहिँ खाली भएको अवस्था छ र यी सटरहरू भाडामा दिने प्रक्रिया त्रुटिपूर्ण छ र यो प्रक्रिया खेदजनक छ भनेर हामीले यहाँको विकास समितिलाई कुरा उठाइरहेका छौँ र यी सटरहरू र स्टलहरू कम्तीमा पनि खुल्ला चाहिँ प्रतिस्पर्धाबाट भाडामा लगाइनुपर्छ र खुल्ला प्रतिस्पर्धा को विधि अवलम्बन नगरिकन भाडामा लगाइएका सटर स्टलहरूको सम्झौता खारेज गर्नुपर्छ भनेर हामीले जोडदार हाम्रो राष्ट्रिय किसान सञ्जालको तर्फबाट माग हामीले प्रस्तुत गरेका छौँ र यहाँ रहेका सटल स्टलहरू मध्ये 50% चाहिँ के अरे सटर स्टलहरू चाहिँ वास्तविक किसानहरू उत्पादक किसानहरूलाई चाहिँ सुलभ मूल्यमा चाहिँ तपाईँको भाडामा दिइनुपर्छ भनेर हामीले चाहिँ माग प्रस्तुत गरेका छौँ। धरना कार्यक्रम समितिले गरेको निर्णय फिर्ता नगरेसम्म निरन्तर जारी रहने सञ्जालले जनाएको छ। यस्तै सञ्जालले लम्की स्किन रोगबाट पशु क्षति भएको, पशु बिमाको रकम नपाएको, तरकारी उत्पादक किसानले उचित मूल्य नपाएको भन्दै थप देशव्यापी आन्दोलन सुरु गरेको जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन तस्करी प्रकरणमा निष्पक्ष छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गरेको छ। बिहिबार बसेको राष्ट्रिय सभाको सुरुमा एमाले सांसद देवेन्द्र दाहालले सुन प्रकरणको छानबिनका लागि सरकार र विभिन्न राजनीतिक दलको प्रतिनिधित्व रहने गरी समिति गठन गर्नुपर्ने बताउनुभयो। उहाँले उक्त प्रकरणमा यसअघि गठन गरिएको समितिप्रति आपत्ति जनाउनुभयो। त्यस्तै दाहालले विमानस्थलको सुरक्षा र भन्सारको सुव्यवस्थाका सन्दर्भमा गृहमन्त्री र अर्थमन्त्रीले सदनमा जवाफ दिनुपर्ने समेत बताउनुभयो। उहाँले विमानस्थलबाट सुन तस्करी प्रकरणमा सम्बन्धित मन्त्री, विमानस्थलका प्रमुख र भन्सारका कर्मचारीलाई अनुसन्धानको दायरामा ल्याउनु पर्नेमा जोड दिनुभयो। सुन बाहिरिएको दिन विमानस्थलको भन्सार र प्रहरी प्रमुखहरू विदामा बसेको भन्दै उहाँले यसमा हुन सक्ने सेटिङमा ध्यान दिन सरकारको ध्यान आकर्षण गराउनुभयो। आयातित वस्तुको भन्सार प्रज्ञापन पत्रमा अनियमितता भएको शङ्का लागेमा विगतमा अर्थ मन्त्रालयको सचिव स्तरीय छानबिन समिति बनाउने गरेकोमा यसपटक भने अर्थ मन्त्रालयका उपसचिवको नेतृत्वमा कम्प्युटर अधिकृत, केमिस्ट अधिकृत राखेर समिति बनाएको देखिएको छ। नेपालमा यही श्रावण 3 गते 155 किलो 468 ग्राम समग्रमा सुन मात्र 100 किलो भनिएको छ र यो साइकलको ब्रेक सु भनेर त्यसभित्र ल्याइएको छ र यो हात्ती सरहको 100 केजी सुन हवाई मार्गबाट भित्रिँदा थाहा नपाउने सरकार, खास गरी गृहमन्त्रीमाथि गम्भीर प्रश्न उठेको छ। सिङ्गो विमानस्थलको सुरक्षा व्यवस्था कस्तो छ? भन्सार चेकिङ, भन्सारको सुरक्षा व्यवस्था कस्तो छ? त्यसको जवाफ कसले दिने हो? गृहमन्त्रीले होइन र? अर्थमन्त्रीले होइन र? सिङ्गो यो सरकारले दिनुपर्ने होइन? तर आफूले कुनै जवाफदेहिता लिनु नपर्ने जस्तो गरी गृहमन्त्री निकै चुर्तीफुर्तीका साथ विमानस्थलमा जानुहुन्छ र कुनै टार, कुनै कोर्टलाई छाडिँदैन भनेर मन्तव्य दिनुहुन्छ। मेरो विचारमा त जब विमानस्थलको सुरक्षा व्यवस्थालाई छिचोल्दै 100 किलो सुन विमानस्थल बाहिर पक्राउ खान्छ, त्यसै दिन मैले सुरक्षा व्यवस्थालाई व्यवस्थित गर्न सकिनँ भनेर विमानस्थल भन्सारसँग सम्बन्धित सुरक्षा संयन्त्रलाई सस्पेन्स गर्दै यो सम्मानित सदनलाई समेत सम्बोधन गर्दै राजीनामा दिनुपर्ने हो। तर त्यसो भएको छैन। सम्मान्य अध्यक्ष महोदय, श्रावण 4 गते उहाँलाई अवसर थियो, किनभने त्यसै दिन राष्ट्रिय सभाको बैठक थियो। उक्त सदनलाई सम्बोधन गर्दै उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो। तर त्यो समय पनि गुज्रिसक्यो, किनभने यो सरकारका गृहमन्त्रीले त्यसो गर्नु भएन। अझै उहाँ त के नगरियो भनेर, जबकि भन्सार कार्यालय त्यसभित्रका सम्पूर्ण कुराहरूलाई छिचोलेर बाहिर आएर चाहिँ सुन पक्राउ परेको छ र के नगरे भनेर उहाँ ताउरमाउर गरिरहनु भएको छ। एउटा गम्भीर प्रश्न उठेकै छ, यस्तो गम्भीर घटना गृहमन्त्रीको संलग्नता बिना हुन सक्ला र? सम्मान्य अध्यक्ष महोदय, त्यसैले यो विषय अब नैतिकताको विषय मात्र रहेन। हामीले अब यो नैतिकताको विषय भनेर उठाउन खोजिरहेका छैनौँ। यो त अब 3 गते राजीनामा दिएको भएदेखि त्यो नैतिकताको विषय हुन्थ्यो, किनभने मैले यो सुरक्षालाई व्यवस्थित गर्न सकिनँ भनेर उहाँले राजीनामा दिएको भए हुन्थ्यो। अब त यो विषय त गृहमन्त्री, अर्थमन्त्री लगायत विमानस्थलको सुरक्षासँग सम्बन्धित सम्पूर्ण सुरक्षा संयन्त्र र भन्सारमा कार्यरत सम्पूर्ण संयन्त्र अनुसन्धानको घेरामा आएको छ भन्ने मलाई लाग्छ। यो त नैतिकताको विषय मात्रै होइन। सम्मान्य अध्यक्ष महोदय,
नैतिकताको विषय भएको भए त उहाँले 3 गते नै राजीनामा दिनुहुन्थ्यो। अब त उहाँ अनुसन्धानको घेरामा रहनुपर्छ भन्ने हाम्रो भनाइ छ। त्यसैले सम्माननीय अध्यक्ष महोदय, यस्तो अति नै संवेदनशील विषयमा यो तस्करीलाई संरक्षण गर्ने सरकारले छानबिन गर्न सक्ने विषय पनि रहेन। त्यसैले यो सुन तस्करी काण्डको जरैदेखि छानबिन गर्नको लागि उच्च स्तरीय संसदीय छानबिन, उच्च स्तरीय छानबिन समिति भन्नाले त्यो विश्वासिलो भयो भने संसदीय पनि हुन सक्छ, किनभने हामीले त्यो पनि हेरेका छौँ, संसदीय छानबिन समिति पनि हेरेका छौँ, त्यसले एउटा मुसो पनि पत्ता लगाउन सकेन। त्यसकारण यो यदि संसदीय विश्वासिलो छानबिन समिति बन्छ भने यो राष्ट्रिय सभालाई पनि सामेल गरिनुपर्छ। उहाँले पटक पटक भन्सारबाट सुन तस्करी फैलिएको भन्दै गम्भीर विषयमा सरकारले ध्यान दिन नसकेको आरोप लगाउनुभयो। नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डेले मुलुकमा लगानीका लागि विश्वासको वातावरण बनाउनुपर्ने बताउनु भएको छ। नेपाल सार्वजनिक सेवा कर्मचारी संघले बिहिबार भक्तपुरमा आयोजना गरेको सार्वजनिक तथा निजी क्षेत्र श्रम बजार अधिकार चुनौती र आगामी कार्यदिशा विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै पाण्डेले विश्वासको वातावरण नहुँदा मुलुकमा पर्याप्त लगानी भित्रन नसकेको र स्वदेशमा पनि पुँजी परिचालन हुन नसकेको भन्दै लगानीका लागि विश्वासको वातावरण बनाउनुपर्ने बताउनु भएको हो। स्वदेशमा लगानी गर्ने, नागरिकलाई स्वदेशमा नै अवसर प्रदान गर्ने लगायतका विषयमा ठूलो दलको हैसियतले कांग्रेस जिम्मेवार हुनुपर्ने उहाँले बताउनुभयो। पाण्डेले नीति महाधिवेशनले गर्ने कामहरू गर्ने गरी महासमितिको बैठक बोलाइएको भन्दै विभिन्न नीति पारित गर्दै पार्टीलाई आन्तरिक रूपमा नै बलियो बनाउनुपर्ने धारणा राख्नुभयो। कुन दिन बैंकहरुमा संकट आउँथ्यो, मान्छेहरु पैसा लुकाउन थालेको, भएको पैसा पनि लुकाउन थालेको अवस्था छ। लगानी गर्नेले पनि यहाँ लगानी गर्नुभन्दा बाहिर लगानी गर्नुपर्छ। रेमिटेन्स पनि जुन रूपमा चाहिँ बाआमालाई अथवा छोराछोरी यहाँ पढ्दैछन् भने बाआमालाई खानलाई छोराछोरीको फी तिर्न पुग्यो भयो, बाँकी लगानी पनि अस्ट्रेलियामै गरौँ, अमेरिकामै गरौँ भन्ने त्यो मानसिकतामा पुग्न सक्यो। यो अवस्थामा चाहिँ लगानी बढाउनका लागि एउटा विश्वासको वातावरण सिर्जना गर्न जरुरी छ। त्यसमा नेपाली कांग्रेसले बडो दरो भएर, बडो जिम्मेदार भएर चाहिँ यो सबै कुराको अग्रसरता लिएर अगुवाई गरेर नेपाली कांग्रेस पार्टीले चाहिँ अहिलेको यो अवस्थालाई चिर्ने काम गर्छ। नेपाली कांग्रेसले आफ्नो पार्टीलाई, हामीले अब महासमितिको बैठक पनि तोकेका छौँ र महासमितिको बैठकलाई नै नीति अधिवेशनको रूपमा सम्पन्न गर्ने भनेका छौँ। त्यो नीति अधिवेशनमा पार्टीका नीतिहरू पास हुन्छन्। अहिलेका सन्दर्भमा समसामयिक राजनीतिक नीति, आर्थिक नीति, सामाजिक नीति, यी सबै नीतिहरू चाहिँ हामीले पास गर्छौँ त्यो बेला। र पार्टीलाई चाहिँ महासमितिको बैठक र नीति अधिवेशनपछि फेरि पार्टीलाई एउटा सशक्त ढङ्गले पार्टीको आन्तरिक क्रियाकलापलाई, आन्तरिक गतिलाई पनि हामीले चाहिँ एउटा गति प्रदान गर्ने, सही दिशा दिने र सरकारको गतिलाई पनि सही दिशा दिने काम हामी गर्छौँ। र सरकारका सन्दर्भमा हामीसँग चाहिँ 3 तहका सरकार छ। तपाईहरु सबैलाई जानकारी छ। 3 तहका सरकारहरूमा जहाँ छौँ हामी, केन्द्रको सरकारमा पनि सबभन्दा धेरै मन्त्रालय लिएर बसेका छौँ। सबभन्दा ठुलो संख्यामा चाहिँ प्रतिनिधि सभाहरू छ। प्रदेशका सरकारहरूमा 4 ठाउँमा मुख्यमन्त्री नै छौँ, अरू ठाउँमा पनि चाहिँ हामी सरकारमा सहभागी छौँ। 332 ठाउँमा चाहिँ देशभरि 753मा प्रमुखका रूपमा हामी छौँ। त्यसकारणले यो अवस्थामा भएको नेपाली कांग्रेसले तत्त ठाउँमा सरकारहरूलाई राम्रो गरी चलाउने, जिम्मेदार बनाउने, जवाबदेही बनाउने यो काम चाहिँ हामी सम्पन्न गर्छौँ। त्यसो हुन सक्यो भनेदेखि हामीले अहिले जुन अवस्था छ त्यो अवस्थामा सुधार ल्याउँछौँ। उहाँले पार्टीलाई सही दिशा दिँदै तीनै तहको सरकारलाई जिम्मेवार बनाउनु पर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि भव्य रूपमा मनाउने तयारी भएको छ। आगामी साउन 28 गते दिवस मनाउन युवा तथा खेलकुद मन्त्री डिक बहादुर लिम्बुको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। युवाहरूलाई देश र जनताप्रति जवाबदेही हुने गरी काम गर्न प्रेरित गर्ने उद्देश्यले दिवस मनाउन लागिएको राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतले जानकारी दिनुभयो। उक्त दिन बिहान काठमाडौँको भृकुटी मण्डपबाट प्रभात फेरी कार्यक्रम समेत आयोजना हुनेछ। प्रभात फेरीमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल लगायत राष्ट्रिय खेलकुद परिषदको समेत सहभागिता हुने बस्नेतले बताउनुभयो। उहाँले पछिल्लो जनगणना अनुसार नेपालमा युवाको संख्या 40.56% रहेको
जानकारी दिनुभयो। 24औं अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोह समिति चाहिँ हामीले गठन गर्न यो भेला मार्फत हामीले चाहिँ गठन गर्न खोजेका छौँ र विगत परम्परा झैँ यसपटक पनि माननीय युवा तथा खेलकुद मन्त्री जितबहादुर लिम्बुज्यूको अध्यक्षतामा चाहिँ हामीले यो मूल समारोह समिति गठन गर्दैछौँ र त्यसमा हामीले विभिन्न चाहिँ खास गरिकन यसको मेम्बरको रूपमा विभिन्न संस्थाहरूलाई चाहिँ जोडेका छौँ। समारोहको दिन चाहिँ जुन शनिबारको दिन चाहिँ यो साउनको 27 गते बिहान करिब 8 बजे झिकुटी मण्डपबाट हामीले एउटा चाहिँ यो र्याली गर्ने गरेका छौँ अन्तर्राष्ट्रिय युवा दिवसको दिन। र यो र्यालीमा विगतमा चाहिँ सुरक्षा निकायबाट हामीलाई महत्त्वपूर्ण चाहिँ साथ प्राप्त भएको थियो। ब्यान्ड बाजासहित र टुकडीले चाहिँ त्यसलाई सेलिब्रेट गर्ने परम्परा छ। कोअर्डिनेसनको आधारमा राष्ट्रिय युवा नीति 2072 अनुसार नेपालमा 16 देखि 40 वर्षको उमेर समूहलाई युवाको रूपमा परिभाषित गरिएको छ। यो युवाको सङ्ख्या 68 सालको जनगणना अनुसार 40.35% रहेको थियो। अहिले 72 को जनगणनामा यो थोरै 78 को चाहिँ जनगणनामा यो थोरै बढेर 42.56% रहेको छ। र सँगसँगै नेपालमा 78 सालको जनगणना अनुसार 15 वर्षको उमेरदेखि 59 वर्षको उमेर समूह जसलाई काम गर्न सक्ने उमेर समूह भनेर मानिन्छ त्यो सङ्ख्या चाहिँ अहिले 61% रहेको छ। संयुक्त राष्ट्र संघको आह्वानमा हरेक वर्ष अगस्त 12 को दिन विश्वव्यापी रूपमा सो दिवस मनाउने गरिन्छ।